Namaste Nepal, how is everyone doing? I hope well, fine, amazing, wonderful, and yes, I am feeling great. Yes, I'm feeling awesome today because it's Pro Star Stars of Music of your choice. आज बुधबारको दिन हामी नेपाली संगीत क्षेत्रमा योगदान दिइराख्नु भएका, जगमगाइराख्नु भएका, उदाउनु भएका विशिष्ट कलाकारहरूसँग र एकदम डायनामिक पर्सनालिटिजहरूसँग हामी आज कुराकानी गर्ने गर्छौं बुधबारको दिन। र आज हामीसँग एकजना यस्तो गायक हुनुहुन्छ, एकजना यस्तो संगीतकर्मी हुनुहुन्छ जो वर्षौंदेखि नेपाली चलचित्र क्षेत्र र नेपाली संगीत क्षेत्र दुईटैलाई चाहिँ एकदमै योगदान दिइराख्नु भएको छ र तपाईले धेरै रुचाउनु भएको एकजना कलाकार हामीसँग हुनुहुन्छ, वरिष्ठ गायक आनन्द कार्कीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते and welcome to the show. Thank you. अहिले यहाँको तिमीसम्म रिलिज भयो क्लब सङ है। हजुर। कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो भइराखेको छ? मैले राम्रै मतलब सोच हुन त अब यो गीत चाहिँ अलिकति फरक धारको गीत बनेको छ। हजुर। क्लब सङ डान्सिङ टाइपको। त्यसकारणले अहिलेको समयको लागि चाहिँ यो बनाएको छु र राम्रै छ। ओके, अहिलेको समय भन्नाले अब हुन त यंगस्टर्सहरुले आधुनिक गीत भनौं अथवा पुरानो गीतहरु पनि त्यतिकै मन पराएको पनि अहिलेको अवस्थामा छ नि। पुरानो गीतहरुलाई फेरि ट्रेजर गर्ने अवस्था छ। क्लब सङ नै गर्नुको कारण चाहिँ के होला? अब अलि केही फरक गरौँ भने जहाँ जुन प्रोग्राम्सहरुमा जाँदा पनि जे गरे पनि नेपाली अडियन्सलाई चाहिँ अलिकति डान्स नम्बर नै मन पराउँछन् अहिलेको समयमा। त्यसकारणले चाहिँ मैले त्यो प्रो इभेन्टहरुमा चाहिँ धेरै डिमान्ड भएर आनन्दजीको एउटा क्लब सङ पनि आउनु पर्यो, हामीलाई नाच्नु पर्यो यहाँको गीतमा भनेर जस्तो छ। सो कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ त? राम्रै छ हुन त। अब अहिले फुटबलको समय छ हैन, तर पनि अब रिलिज गरिहाले र बिस्तारै राम्रो हुन्छ होला। यो फुटबलको समयमा रिलिज गर्नु हुन त अस्ति नै पनि यो कुरा भएको थियो हैन, एकैछिनपछि यो कुरा पनि गर्नेछ हैन, किनभने इन्भेस्टमेन्ट अनि यस्तो कुराले पछि गर्दै राम्रो हुन्छ। सो यस मलाई चाहिँ यहाँको जान्न मन लागेको चाहिँ यहाँको संगीत क्षेत्रमा कसरी चाहिँ यहाँले पाइला चाल्नु भयो, त्यो बेला चाहिँ त्यो फ्ल्याशब्याकमा चाहिँ मैले यहाँलाई पुर्याउन चाहे। फ्ल्याशब्याकमा चाहिँ अब धेरै वर्ष अगाडि भनौँ 30 वर्षै भइसक्यो र म अब इन्डियामा पढ्दै थिएँ। अनि यता आइसकेपछि फेरि नेपाली म्युजिकबाट सुरुवात गरेँ। अब 30 वर्ष बितेको थाहै पाइनँ। सुरुवाती अफर अथवा कसरी आयो, फर्स्ट सङ के थियो यहाँको? मेन चाहिँ अब इन्डियामा पढ्थेँ लखनऊमा, त्यसपछि ग्रुप हामी लिएर आएको थियौँ हैन। त्यसपछि धेरै मतलब भनौँ न मेरो सोजहरू भइसकेपछि चाहिँ मैले चाहिँ यहाँ यिनै बसेँ। मेरो ग्रुप चाहिँ गयो, म चाहिँ यतैतिर रमाएर बसेँ हैन। अनि बिस्तारै मैले चाहिँ रेडियो नेपालमा भोइस टेस्ट दिएँ अनि त्यसपछि गीत गाउने सुरुवात गरेँ र पहिले चाहिँ हिन्दी गजलहरूबाट सुरु गरेको थिएँ। पछि बिस्तारै फेरि नेपाली गीत गजलहरू सुरुवात गरेँ मैले हैन। टेलिभिजनहरूमा कार्यक्रमहरू गर्दै गएँ। त्यसरी नै बिस्तारै क्रमशः बढ्दै गएँ। ओके, सो यहाँ चाहिँ कसलाई आइडलाइज गर्नुहुन्थ्यो जब यहाँ हुर्किँदै हुनुहुन्थ्यो भनौँ न संगीत क्षेत्रमा? म मेरो पाइला चाल्छु अथवा संगीत क्षेत्र नै मेरो चाहिँ लाइफको लागि म लिन्छु भनेर त्यो सोचिराख्दाखेरि यहाँले चाहिँ कसलाई एउटा आइडल मान्नुहुन्थ्यो? त्यस्तो आइडल चाहिँ त्यस्तो थिएन। म कसैलाई चिन्दा पनि चिन्दिनँ थिएँ। अब चिन्ने भनेको चाहिँ अब हिन्दी गीतहरुमै बढी ध्यान थियो के। किनभने ब्याकग्राउन्डै त्यतिको पर्यो, ब्याकग्राउन्ड त्यतिको भयो। त्यसले गर्दाखेरि त्यति बेला गजलको माहौल धेरै थियो, यहाँ गजल सुन्ने चलन थियो हैन। अनि त्यसले गर्दा मैले चाहिँ गजल जस्तो पंकज दास उताको इन्डियन गजलहरू, मेहन्दी हसन गुलाम उहाँहरूको केही गजलहरू सुरुवात गर्दाखेरिमा धेरै मान्छेले चाहिँ मन पराए के। त्यसपछि म त्यतितिर फलो गर्दै गएर आफ्नै हिसाबले चाहिँ गजलहरूलाई रेकर्डिङ गरेर चाहिँ टेलिभिजनहरूमा दिने अनि गाउने, यसरी नै अगाडि बढ्दै गएँ म। हजुर। सो अब अहिले क्लब सङ यहाँले रिलिज गर्नुभयो हैन, अब आउने दिनमा चाहिँ अब यहाँ नयाँ गरौँ भनेर सोच्ने खाली मान्छे के चाहिँ गर्छु अब चाहिँ हुन्छ नि, अब केही आउने टाइममा यो गर्छु भनेर केही प्लान गर्नु भएको छ? अब मेन त पहिले फोकस चाहिँ यही गीतमा छ हैन। र गीतहरू त रेकर्डिङ धेरै गीतहरू भएको छन् र अहिलेको समय कस्तो छ भने सुन्ने भन्दा पनि देख्ने चलन छ, भिडियो हेर्नु चलन इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि भिजुअलतिरै ध्यान छ र धेरै गीतहरू रेकर्डिङ गरिसकेको छ र अब टेलिभिजनहरुबाट पनि आउँछ र युट्युबहरुमा पनि राख्दाखेरिमा पनि अडियो त्यति मान्छेले सुन्दर रहेनछन् के। भिजुअल भयो भने किनभने आजकल चाहिँ अडियो भिजुअल दुईटै एउटा गीत अथवा एउटा प्रोडक्टको दुईटै नै इम्पोर्टेन्ट पार्ट भनेर भ्युअर्सहरुले चाहिँ हेर्न त्यसरी रुचाउनुहुन्छ हैन। हजुर, त्यसकारणले चाहिँ मैले चाहिँ अब त्यो
कुरिरहेको छु नयाँ नयाँ जति पनि गीतहरू मेरो आउँदैछन् अब सबै अब आउने गीत चाहिँ आधुनिक हुन्छ कि अलिक मिक्स हुन्छन् फरक फरक अब क्लब जस्तो डुएट सङ्ग्सहरू पनि छन् हैन अब फिल्मी प्याटर्नका सङ्ग्सहरू पनि छन् फिल्मको गीतहरू पनि आउँदैछन् हैन र म हरेक प्रकार केही न केही नयाँ चिज दर्शकहरूलाई दिउँ जस्तो लाग्छ दर्शकहरूले पाइ पनि राखेका छन् वर्षौंदेखि हैन अहिलेदेखि हैन वर्षौंदेखि नै यहाँको कुन हिसाबले एन्टरटेन गराउन सकौं जस्तो लाग्छ आफ्टर अल एउटा कलाकार भनेको एन्टरटेनर हो हैन यसरी भयो नि त्यसरी भयो पनि जसरी पनि एन्टरटेन गर्नु पर्यो यहाँलाई आफुलाई चाहिँ एकदमै काम गर्दाखेरि आनन्द आएको कुनै प्रोजेक्ट छ धेरै त्यस्तो छन् प्रोजेक्टहरू अथवा त्यो सुन्दाखेरि गीत सुन्दाखेरि पनि हुन्छ नि मैले यो एउटा प्रोजेक्ट चाहिँ लाइक मलाई आफैलाई नै एकदमै मन पर्ने टाइपको हुन्छ सबै मन पर्छ तर एउटा हुन्छ नि त दैट वान अब एउटा एल्बम धेरै अगाडि निकालेको थिएँ मैले आनन्द भन्ने मेरै नामको एल्बम हजुर त्यो चाहिँ एकदमै मन पर्ने एल्बम धेरै काम गरेको थिएँ हैन त मलाई पर्सनली मलाई आफुलाई मन पर्ने एल्बम निकालेको थिएँ हैन त्यसमा पनि गीतहरू सबै एकदमै राम्रो चले हैन तर अब काममा चाहिँ म चाहिँ कस्तो छु भने कि कुनै पनि काम लिँदाखेरि म त्यसलाई एकदमै इन्जोय गरेर काम गर्छु मतलब मलाई धेरै आफ्नो काम मनपर्छ आई लभ माई वर्क के त्यस कारणले चाहिँ कुनै पनि गीत होस् चाहिँ म हेलाइ चाहिँ गर्दिनँ म एकदम पर्फेक्ट भएर रेकर्डिङ गर्न जान्छु गीत गाउँछु एउटा पर्टिकुलर कुनै प्रोजेक्टको नाम चाहिँ लिन मिल्दैन तर यु इन्जोय एभ्री ओके सो हामीसँग वरिष्ठ गायक हुनुहुन्छ आनन्द कार्कीज्यू र उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने 40065333 र 40065334 40065333 र 40065334 मा कल गर्नुहोला यति बेला भने हामी लाग्दैछौँ गीततर्फ र यो गीतपछि हामी हाम्रो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ स्टे ट्युन्ड Welcome back. That was our first commercial break on MOIC's Pro Stars on MOIC today. र आज हामीसँग वरिष्ठ गायक हुनुहुन्छ आनन्द कार्कीज्यू उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ आनन्दजी ओके सो यहाँ जब इन्डस्ट्रीमा आउनुभयो त्यति बेला चाहिँ कसैलाई त्यसरी आइडियलाइज गर्नु भएन हैन त्यसरी तर अहिले त हेरिराख्नु भएको छ होला हैन मार्केट एनालिसिस गरिराख्नु भएको छ होला कस्तो कस्तो कलाकारहरू आइराख्नु भएको छ भनेर पनि त्यो कुराहरुको ट्र्याक राखिराख्नु भएको छ होला यहाँलाई अहिले आइराखेको कलाकारहरू मध्ये चाहिँ केहीको नाम लिनु पर्दा चाहिँ कसको उहाँहरुको चाहिँ हुन्छ नि इन्डस्ट्रीमा चाहिँ एकदम लङ रेसको घोडा जस्तो अथवा मन पर्ने आफुलाई पर्सनली मन पर्ने चाहिँ को आर्टिस्ट लाग्छ यहाँलाई चाहिँ अब धेरै छन् आर्टिस्टहरु जुन आइराछन् हैन हजुर पर्टिकुलर यही भन्न मिलेन हैन सबै कुदिराछन् दौडिराछन् हैन हजुर अब यही नै लामो रेसको घोडा भन्न म चाहन्छु अथवा यहाँको फेभरेट भन्दा नि यहाँलाई मन पर्ने एक दुई एउटा नाम फेभरेट त्यस्तो फेभरेट पनि छैनन् हजुर मलाई त्यस्तो लाग्छ किनभने कि अब आइराछन् अब कुनै आज चलिराछ भने अब भोलि कुनै अर्काको गीत चलिरा हुन्छ कुनै पर्टिकुलर कि यही गीत मात्रै चाहिँ भयंकरै राम्रो गरेर आको आइछ भन्ने त्यस्तो देखेको छैन ओके सो जस्तो फिल्मको गीतहरू भन्दाखेरि अनि प्लेब्याक त मैले धेरै गरे हजुर धेरै गीत गाए हैन जुन प्लेब्याकको मुडको जुन गीतहरू आउँछन् चलचित्र चलेसम्म त्यो गीत बजिराछ चलचित्र ओर्लिने बित्तिकै गीत पनि ओर्लिन्छ मैले त्यो देखिरहेको छु कि अहिले हाम्रो समयमा के थियो भने कि एकदम छिटो टर्नओभर भइरहेको छ आर्टिस्टको होस् अथवा त्यो चोइसको होस् अब भनौँ न विकमै तपाईको चाहिँ 10 वटा 15 वटा फिल्म मुभीहरू रिलिज भइरा हुन्छन् हैन अब कुन कसलाई जसको प्रमोसन हुन्छ उसको गीत अलिक दिन बज्छ त्यसपछि बज्दैन भनेपछि फेरि चोइसेस धेरै छन् हैन सिंगर्सहरुको पनि धेरै छन् एउटै जस्तो अब हामी चाहिँ कस्तो त्यो समयमा जस्तो म जुन मुभीमा मेरो गीत हुन्थ्यो हजुर जुन मुभीमा पनि उदित नारायणको मेरो गीतहरु बेसी हुन्थ्यो अब त्यस्तो लगातार हिट नम्बर्सहरु हामीले दिइसकेका छौं हैन अब अहिले आउँदाखेरि कसैको कुन गीत चलिरहेको हुन्छ कसैको कुन गीत चलिरहेको हुन्छन् अब त्यही गीतको फेरि कालजयी हुन्थे हैन पछि सम्म स्मरण गर्ने खालका त्यस्तो गीतहरु चाहिँ अहिलेको समयमा चाहिँ अलिकति कम आइराखेको हो त्यो महसुस गर्नुहुन्छ एकदम होला त्यस्तो खासमा अहिले चाहिँ सबै गीतहरुमा चाहिँ के छ भने कि त्यो फरक धारको क्रिएसनहरु गर्न छोडिसके कि त्यही पुरानै गीतहरुलाई चाहिँ रिमेक गर्ने या पुरानै गीतहरुलाई चाहिँ डान्सिङ या एउटा ट्रेन्ड निकाल्यो अनि त्यही ट्रेन्डको पछाडी दौडिने त्यो प्रकारले चाहिँ अब पहिले त्यस्तो थिएन अहिले चाहिँ बढी चाहिँ फेरि यो बीटहरु हुन्छ नि डान्सिङ
इलेक्ट्रोनिक त्यसले त्यो पनि हो छ कि एउटा पहिले चाहिँ हामी चाहिँ सबैजना सँगै बसेर कति मतलब टाइमसम्म चाहिँ त्यसलाई रियाज प्र्याक्टिसहरू गरेर नयाँ नयाँ कम्पोजिसन धेरै कम्पोजिसनबाट छान्ने गीतहरू छानिन्थ्यो होइन र त्यस्तै सिङ्गर्सहरू पनि यो गीतलाई चाहिँ यो सुट हुन्छ भन्ने थियो अब अहिले म्युजिक डाइरेक्टरले बनायो भने म्युजिक डाइरेक्टर राम्रो गीत छ उसले आफै गाउँछ भने सिङ्गर चाहिएन त्यहाँ आवाज यसो मिलेसम्म यताउता गरेर सकभर अब त्यो भयो भने थ्याङ्क्स टु टेक्नोलोजी फेरि होइन टेक्नोलोजीले सजिलो पनि बनाइरहेछ अटो ट्युन हुन्छ के हुन्छ होइन मिलाउन मिल्छ त्यही भएर त्यो फेरि अडियन्सहरूलाई पनि कानलाई सुन्दाखेरि भयो अब टेक्निकलिटी पनि अडियन्सले धेरै नखोज्ने भएर पनि हुनसक्छ त्यो पनि हो अब मान्छे व्यस्तता पनि धेरै बढेको कारणले गर्दाखेरि म्युजिकतिर पनि ध्यान त्यति दिँदैनन् तर त्यो भनेको चाहिँ फेरि हामीलाई नै हाम्रो इन्डस्ट्रीलाई नै त्यो अलिकति सेटब्याक जस्तो भयो नि त त्यो पनि हो किनभने सिङ्गर्सहरूलाई पनि के भने मेहनत नगर्ने भयो कि अहिलेका सिङ्गर्सहरू कस्तो भने कि अब हामी त मतलब सुरुवातदेखि नै अन्तिमसम्म एउटा गीतलाई चाहिँ फुल फेजमा हामी गाउँथ्यौँ कि टेक हो अहिलेको सिङ्गर्सहरूलाई चाहिँ के भयो भने एक लाइन गायो भने फेरि त्यो लाइन चाहिँ फेरि गाउनु पर्दैन कि त्यो धेरै ठाउँमा आउँछ नि त्यो लाइन त्यो चाहिँ त्यो कटिङ गरेर राखिदिएको हुन्छ कि त्यस्तो छैन किन चेन्ज पनि हामीले गर्न मिलेन कि अहिले चाहिँ त्यति बेला त हामी एक लाइन यो गायौँ अर्कोमा अर्कै स्टाइलले गाउँथ्यौँ अनि सुन्दाखेरि भेराइटीहरू पनि देखिन्थ्यो होइन अहिले चाहिँ त्यो त्यति देखिँदैन त्यसले गर्दामा कसको कुन बेला कुन गीत हिट हुन्छ भन्ने थाहै छैन त्यति बेला चाहिँ गीत चलेको कस्तोलाई भनिन्थ्यो अनि अहिले चाहिँ गीत चलेको भनेर कस्तोलाई भन्न मिल्ला त अहिले त युट्युबको जमाना छ अब युट्युबमै चाहिँ यति करोड गयो या यति लाख गयो त्यतिमै चाहिँ हामीले चाहिँ यो गीत हिट भएको रहेछ भन्ने हुन्छ अनि बढी चाहिँ अब जस्तो अब म्यारेजहरूमा पार्टिजहरूमा चाहिँ जुन गीत बढी बजिरहेको हुन्छ मान्छेले त्यही सोध्छ कि यो हिट छ त्यसैको प्रमोसन पनि गरिरहेको हुन्छन् होइन त्यसले गर्दा म त्यसमा चाहिँ भन्न सक्दिनँ यहाँलाई चाहिँ आफूले यसो एनालिसिस गर्नुपर्दा चाहिँ इन्डस्ट्री अथवा एउटा आउटकमको हिसाबले होइन अरू हिसाबले नहेरिकन आउटकमको हिसाबले गीत निस्किने त्यो क्वालिटीको हिसाबले पहिलाको ठिक थियो अहिलेको ठिक छ अहिले चाहिँ नम्बर्समा छ मलाई पर्सनली चाहिँ के लाग्छ नि अहिले चाहिँ क्वान्टिटी बढी भयो क्वालिटी भन्दा यहाँको चाहिँ के छ त्यही हो मेरो पनि त्यही हो क्वान्टिटी बढी छ क्वालिटी धेरै कम छ भनौँ न अनि बढी कस्तो भएको छ भने अहिले आएर चाहिँ मुभीको गीतहरू चाहिँ बढी चल्ने गरिएको छ किनभने कि एकदमै कमर्सियल भइसक्यो चाहिँ अब मुभीको प्रमोसनको एउटा मेन मुभीको प्रमोसनको मेन चाहिँ इन्स्ट्रुमेन्ट मान्ने भयो अब अहिले हामी चाहिँ अब कुनै आफ्नो पर्सनल गीतहरू एफएमहरूमा अरू रेडियोहरूमा दिँदाखेरिमा उनीहरूले कमै बजाउँछन् किन उनीहरूलाई चाहिँ मुभीकै गीतको प्रमोसनको लागि चाहिँ उनीहरूले चाहिँ पे गरिरहेको हुन्छन् कि त्यसले किनभने फिल्मको कुरा छ त्यत्रो लगानी गरेको हुन्छ त्यहाँदेखि त्यो गीत प्रमोसनको लागि चाहिँ बढी जोड दिएको हुन्छ पहिले त्यस्तो थिएन पहिले चाहिँ आधुनिक गीतहरू सबैलाई चाहिँ चान्स पाउँथे र राम्रो पनि थियो तर अहिले चाहिँ मुभीमै गाउनुपर्छ जस्तो लाग्छ मलाई ओके सो यहाँको अब भोकलको कुरा गर्नुभयो होइन रियाजको कुरा गर्नुभयो यहाँ आफ्नो भोकललाई चाहिँ एउटा शेप जस्तो छ यहाँको त्यसमा चाहिँ राखिराख्नको लागि चाहिँ के गर्नुहुन्छ कि या अथवा के गर्नुहुन्न अब जस्तो अब बढी त म सोजहरूमै बिजी छु प्रोग्राम्सहरू गर्छु होइन त्यसमा पनि रियाज भइरहेको हुन्छ गला चाहिँ एकदम फर्मै हुन्छ र रेकर्डिङहरू पनि भइरहेको हुन्छ अब घरमा अब रियाजहरू पनि भइरहेको हुन्छ त्यसले गर्दा म गीतमै बगिरहेको हुन्छु त्यसले गर्दामा त्यस्तो प्रब्लम छैन ओके सो एकदमै कोही चाहिँ धेरै स्ट्रिक्टली नै लिनुहुन्छ नि त भोकललाई लिएर यो चाहिँ गर्नै हुँदैन यति चाहिँ म गर्नै पर्छ भन्ने खाले त्यस्तो चाहिँ केही पनि छैन अब त्यो अब काम जबसम्म पाउँछ होइन गाउने काम पाइरहेको छु होइन त्यस कारणले गर्दा पनि प्रब्लम छैन गाउँ रियाज जति पनि प्र्याक्टिस भइरहेको छ होइन भनेपछि अब एउटा भोकल चाहिँ फर्ममा भइराख्नको मेन मन्त्र भनेको चाहिँ प्र्याक्टिस नै हो जति गाइराख्यो त्यति नै हुन्छ यो खानपिन यताउताले चाहिँ म मान्दिनँ अब कहिलेकाहीँ अब अभियसली अब चिसोहरूले अलिकति चिल्लो पिरोहरू अलिक भइहाल्छ तर द मोर यु प्र्याक्टिस द बेटर भोइस यु क्यान ह्याभ
ओके सो हामी विल टक मोर अफ दिज र यस एकदमै रमाइलो भइराखेको छ आनन्द कार्कीज्यू हुनुहुन्छ हामीसँग तपाईँहरूले पनि कुराकानी गर्न तपाईँहरूलाई मन छ डेफिनेटली धेरैजनालाई मन छ कतिजनाले चाहिँ हामीलाई मेसेज पनि गर्नुहुन्छ होइन फोटो अपलोड गरेका हुन्छौँ मेसेज गर्नुहुन्छ तर आई डोन्ट नो वाट किप देम अवे फ्रम कलिङ अस सो 400653 एन्ड 400653 400653 र 400653 हाम्रो स्टुडियोको नम्बर छ पछि कम्प्लेन गर्न पाइँदैन मैले कुराकानी गर्न पाइनँ भनेर सो इफ यु गाइज वान्ट टु टक टु आवर guest for today, Mr. Anand Karki, then do call us up. So, iti bela bhane we are heading on to our second musical break and we will be right back. Don't go anywhere. Alright, that was our very last commercial break, I guess, for MOIC Music of Your Choice. Pro Star Music of Your Choice, stars on Music of Your Choice. Yes, हामीसँग आज वरिष्ठ गायक हुनुहुन्छ आनन्द कार्कीज्यू उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ ओके सो मैले चाहिँ यो क्वेसन चाहिँ सत्यजीलाई पनि सोधेको थिएँ होइन सिङ्गर हुन चाहिँ इनबर्न नै हुनुपर्छ हो त्यो पछि कोही गएर म सिङ्गर बन्छु अथवा केही भन्यो भने त्यो मान्छे सिङ्गर हुँदैन नै सिङ्गर बन्छ हो त पपुलर हुँदैन ओके सिङ्गर त अभियसली उसले सिक्यो भने जाने भने टिचर हुन सक्छ या त राम्रो एउटा थ्योरीहरु सम्म ठीक छ तर प्र्याक्टिकली उले प्र्याक्टिकली अब हुन त अब जति पनि संगीतका गुरुहरू हुनुहुन्छ यहाँ सिकाउनु हुन्छ हैन तर उहाँहरु एकदम राम्रो सिङ्गर हुन सक्थे नि त तर जुन स्वर छ जुन टोन छ त्यो त गॉड गिफ्ट हो भगवानले दिएको हो त्यसलाई चाहिँ हामीले यही हुन्छ धेरै सिकेको छ जानेको छ भन्ने हुँदैन के यसमा चाहिँ म राम्रो एउटा सिङ्गर हो भनेर मान्छेलाई बुझ्न त्यो अन्डरस्ट्यान्ड गर्न चाहिँ के मतलब कसरी चाहिँ मान्छेले त्यो अन्डरस्ट्यान्ड गर्न सक्छ होला कस्तो म आफू एउटा राम्रो सिङ्गर हो भनेर रियलाइजेसन नभएर पनि कतिजनाको स्किल त्यत्तिकै मरिराखेको हुन्छ हैन अथवा कोही अगाडि आउनुहुन्न आफूसँग भएको जुन भगवानले दिनुभएको त्यो गिफ्ट हुन्छ त्यो एउटा ट्यालेन्ट हो नि त त्यसलाई क्याश गर्ने उपाय चाहिँ के हो अब त्यसको लागि चाहिँ अब आफूले चाहिँ एकदमै त्यसमा चाहिँ लागि पर्नुपर्छ हैन मेहनत गर्नुपर्छ अब त्यसमा धेरै कठिनाइहरू आइरा हुन्छन् हैन पैसाको कमी हुन्छ धेरै कुराको कमीहरू हुन्छ र त्यो बड चाहिँ पार भइसकेपछि मात्रै त्यो एउटा सफलता पाउँछ के तर त्यो यस्तो सफलता पाउँछ कि संसारले उसलाई चाहिँ माया गर्न थाल्छ नि त त्यसको लागि चाहिँ मेहनतै हो परिश्रम हो र बाटोमा हिँड्दाखेरिमा चाहिँ अब आफू चाहिँ एकदमै कन्फिडेन्स भएरै अगाडि बढ्नुपर्छ एक दिन हुन्छ भनेर चाहिँ जानुपर्छ तर कठिन चाहिँ धेरै कठिन छ लडे पनि त्यसलाई चाहिँ सहन सक्नुपर्छ उठ्नुपर्छ हैन सो अहिले धेरैजना आर्टिस्टहरू जो आइराख्नु भएको छ हैन उहाँहरू चाहिँ जेनरली मैले देखेको चाहिँ उहाँहरू यो इन्डस्ट्रीमा त हुनुहुन्छ तर विगतका गीतहरू जति पनि छन् हैन अब नारायण गोपाल भनेर त सबैले भन्नुहुन्छ तर उहाँ द्याट्स नट इट हैन नेपाली म्युजिक भनेको त भास्ट छ के छ के छ त्यस्तो सबै कुराहरू रिसर्च गर्नु हुँदैन अथवा भनौँ न एउटा आफ्नै तरिकामा जानुहुन्छ तर त्यो सबै कुराहरूको चाहिँ नलेज खासै राख्नु हुँदैन अथवा अडियन्सलाई पनि भ्युअर्सहरूलाई पनि त्यो कुराहरूको नलेज छैन हैन जस्तो अब अरुणा लामा हैन तारा देवीका गीतहरू कति गीतहरू यस्तो पनि गीत छ भनेर त्यस्तो खाले कुरा छ हैन यो ग्याप भनौँ न त्यो काल चाहिँ हाम्रो जुन म्युजिक छ जुन हाम्रो त्यो रिच लिटरेचर छ र अनि हाम्रो अहिलेको अडियन्सको बिचमा त्यो ग्याप चाहिँ के कारणले भएको होला अनि के कारणले चाहिँ यो भनौँ न एउटा एलिमिनेट हुन सक्ला अब सबैभन्दा ठुलो कुरो चाहिँ जुन अहिलेका जुन आर्टिस्टहरू छन् नि जसले कभर सङ्गहरू गाउँछन् हैन उनीहरूले चाहिँ त्यो आफूभन्दा सिनियर आर्टिस्टहरूले जसले गीत उनीहरूले गाइसकेको छ ओरिजिनल सिङ्गर्सहरूको त्यो गीतलाई गाउँदाखेरिमा उनीहरूको नाम पनि भन्नुपर्छ र उनीहरूको बारेमा पनि केही कुरा गरिदिनुपर्छ कि अब यहाँ त यस्तो चलन आएको छ कि उनीहरूको नामै भन्दैनन् उनीहरूकै गीत जस्तो गरेर गीत गाइरहेका हुन्छन् कि भनेपछि आउने जेनेरेसनलाई पनि थाहा हुनु पर्यो यो गीत चाहिँ यस्तो थियो यसरी आएको भनेर चाहिँ त्यस कारणले पनि त्यो अलिकति छुटिरहेको छ कि ग्याप दिस इज रियली स्याड फेरि हैन किनभने यति यो त हक हो नि त यो त त्यो म्युजिकहरू भनेको यहाँले गर्नुभएको गीत अथवा यहाँले भन्नुभयो उदितजीले गर्नुभएको गीतहरू त्यो टाइम त्यो भन्दा अगाडिको गीतहरू अब जस्तो अब जेनेरेसन पास हुनुपर्ने हजुर जस्तो अब अहिले वनमा फुल्यो फुल मेरो गीत छ सुन सुन मायालु जोडी हो त्यसलाई रिमेक गरेर मान्छेहरूले गाए तर उनीहरूले कहिले पनि नाम भनेनन् हजुर हैन भन्नुपर्छ भन्न खोजेको हामीले जसरी आफूभन्दा अग्रजको नाम लिएर चाहिँ
स्टेजमा होस् कुनै ठाउँमा होस् उहाँको नाम लिएर चाहिँ हामीले बोल्यौँ भने भोलि आउने जेनेरेसनले उसलाई पनि त्यही हिसाबले नै त्यो संस्कार भनेको बस्दै आउनु पर्यो होइन किनभने आज ऊ हिट छ भोलि सधैँ हिट हुन सक्दैन अर्को आउँछ त्यो ठाउँमा होइन त्यसले गर्दा त्यति बेला उसलाई फिल हुन्छ अनि त्यो चाहिँ म चाहिँ फिल गर्छु किनभने त्यसैलाई चाहिँ अलवेज रेस्पेक्ट गर्नुपर्छ आफूभन्दा ठुलो सिङ्गर्सहरूलाई अग्रजलाई तर अहिले चलन के छ भने मतलब म मात्रै हुँ जस्तो फिल गर्छन् अहिलेको सिङ्गरले त्यस्तो नहोस् भन्न चाहन्छु ओके सो फेरि कुरा गरौँ हाम्रो तिमीसम्मको कुरा हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन यो तिमीसम्मको जुन यो गीत गर्नुभयो यहाँले आफै प्रड्युसर पनि यहाँ आफै हुनुहुन्छ होइन प्रोडक्सन चाहिँ कस्तो हुँदो रहेछ त अब गीत गर्नु भनेको धेरै गाह्रो काम पनि हो तर त्यसमा पनि जस्तो अब गीतकार प्रकाश पुञ्ज भाइले पनि यसमा सपोर्ट गरेको छ जस्तो म्युजिक पनि राम्रो शिखर सन्तोषले म्युजिक दिएको छ अब डाइरेक्सन पनि अब माइकल चन्दले डाइरेक्सन राम्रो गरेको छ अरूले जति पनि भाइ बहिनीहरूले सबैले साथ दिनुभयो त्यति बेलासम्म सुटिङको बेलामा होइन किनभने बिहानदेखि बेलुकासम्म सुटिङ गरेर त्यतिकै त्यहाँ बस्नु भनेको धेरै गाह्रो काम हो एनर्जी फेरि सुरुमा देखेको एनर्जी लास्टमा पनि देखिनु पर्यो हैन लास्ट शटसम्म पनि त्यो एनर्जी त्यतिकै देखिनु पर्यो सो या इट्स डेफिनेटली हार्ड सबैलाई नै गाह्रो परेको थियो र यो काम सुटिङको काम भनेको सजिलो काम हैन र एक्टिङ गर्नु पनि सजिलो मलाई चाहिँ लाग्दैन हैन किनभने यो एकछिनको गीत हुन्छ तर सुटिङ गर्ने बेलामा चाहिँ अब धेरै यहाँलाई एक्टिङको लागि पनि अफर आयो होला नि यति आफैमा हुन्छ नि यो रियली गुड लुक्स हैन सो एक्टिङको लागि पनि अफर त आयो होला हिरो नै बनेर खेल्नु पर्यो भनेर हजुर त्यो धेरैचोटि आएको थियो पहिले पनि मैले एक दुईवटा काम पनि गरिसकेँ हैन तर बढी मेरो फोकस चाहिँ म्युजिकमै थियो के किनभने म्युजिक सित चाहिँ सधैँभरि चाहिँ त्यो टाढा होला भने त्यो लगाव भइराख्यो भएको कारणले गर्दाखेरि त्यति मैले त्यता टाइम दिन सकिनँ ओके सो अब तिमीसम्मबाट चाहिँ के एक्सपेक्टेसन छ स्पेशली वर्ल्ड कपको टाइममा रिलिज गर्नुभयो विच इज अ ह्युज रिस्क जस्तो मलाई लाग्छ यहाँलाई धेरैजनाले पनि भन्नुभयो होला त्यो चिज तर कसरी लिनुभयो त्यो चिजलाई के एक्सपेक्टेसन छ अब यो गीतबाट अब मेन चाहिँ अब यो म चाहिँ के भन मैले चाहिँ मेरो सोच चाहिँ के भयो भने कि अब गेम पनि हेर्ने फुटबल पनि हेर्ने जितेपछि यो गीतमा नाच्ने अब किनभने गीतै त्यस्तो छ अब डान्सिङ नम्बर हैन इन्जोय गर्ने रमाइलो गर्ने स्याड किनभने फेभरेट टिमहरुले चाहिँ जित्नै पाइराख्नु भएको छैन के सो अहिलेसम्म नाच्न चाहिँ पाउनु भएको छैन होला यहाँ पर्सनली आफू चाहिँ वर्ल्ड कपमा चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ अब मेरो चाहिँ एकदमै सपोर्ट गर्ने यस्तो त छैन जुन जसले बेस्ट खेल्छ राम्रो खेल्छ हैन उसलाई सपोर्ट गर्छु अब साथीहरु एट द एन्ड अफ द गेम हो कि क्या रिजल्ट आइसकेपछि म सपोर्ट गर्छु अब बेस्ट अब जस्तो अब इंग्ल्यान्डको टिम पनि छ हैन जर्मनको पनि छ राम्रो हैन अब पहिलेका ब्राजिल हैन अब त्यस्तै अब सबलाई मिलाएर एकै ठाउँमा ल्याएर आन्सर दिनु हुँदैन एउटा नाम दिनु भने नि कहिले पनि नाम नदिनु हुने भयो अब बेस्ट म चाहिँ कस्तो भनेको अब हेर्दाखेरिमा चाहिँ बेस्ट टिम हुन्छ नि जस्तो अब सुरुदेखि नै आइरहेको अब जर्मनहरू भयो अब जर्मन भयो ब्राजिल भयो अर्जेन्टिना भयो ओके तर म यो पोल चाहिँ म खोलिदिन्छु हैन अस्ति हामीसँग कुरा गर्दा यहाँले ब्राजिल भनिसक्नु भएको थियो मैले एकचोटि त्यो कुरा फेरि भन्न लगाएको मात्रै हो हैन सो जाँदै चाहिँ जो इन्डस्ट्रीमा आउन चाहिराख्नु भएको छ सिङ्गर बन्न चाहिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब उहाँले आउनुहोस् हैन अब एकदम राम्रो यो फिल्ड छ हैन हाम्रो म्युजिक इन्डस्ट्रीमा स्वागत छ सबैजनालाई नेपाली म्युजिक इन्डस्ट्रीमा र सधैँ सिकेर जानेर बुझेर र एउटा संस्कार बोकेर र गीत मात्रै गाउने होइन कि धेरै कुरा चाहिन्छ सिङ्गर एउटा राम्रो सिङ्गर र लामो समयसम्म टिक्नको लागि त्यस कारणले गर्दाखेरि त्यो संस्कार त्यो प्र्याक्टिस रियाज र एउटा आफूमा सधैँभरि अब डेडिकेसन भइरहनुपर्छ भन्न चाहन्छु र आउनुहोस् यो इन्डस्ट्री साह्रै राम्रो छ कति राम्रो छ कि अब म बयान गर्न सक्दिनँ अब म 30 वर्षदेखि यो फिल्डमा छु र सबैको माया सबैको रेस्पेक्ट मैले पाइरहेको छु त्यही भन्न चाहन्छु सो जाँदै अब यहाँले गाउनु भएको छ पुरानै गीत चाहिँ कुनै यसो गुनगुनाइदिनुहोस् न मेरो रिक्वेस्ट हाम्रो भ्युअर्सहरूको लागि
अब उहाँहरूलाई सबैलाई चाहिँ जहाँ जाँदाखेरिमा पनि अब मेरा आधुनिक गीत त छँदैछ जस्तो जनम जनम जिउला सँगै जनम जनम जिउला सँगै भाकेर बर पिपलु यो मन दिए यो तन दिए तिमीलाई ए मायालु भाकेर बर पिपलु. Oh, that was treat to my ears. Thank you so much. एक घण्टा कति छिटो बित्यो पत्ता पनि भएन हैन. Thank you so much टाइम दिनुभयो. यहाँको यो प्रोजेक्ट तिमीसम्म र आउने प्रोजेक्टहरुको लागि धेरै धेरै शुभकामना. Thank you. Thank you so much. With that, we have to wind up for today. So yes, thank you so much everyone for being part of Music of Your Choice. So सधैँ हाम्रो कार्यक्रमको हिस्सा भइराख्नु होला भन्दै I would like to say bye bye and I love you all.